आए म फेरि लिके यी ज्ञान, बग्दो छ हेर समय समान। यो विघ्न हर्न समय केही लेला, समय चिन्न सक्ने हुन्छन् महान। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा हाम्रो लोकप्रिय टेलिभिजन जनता टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रभातकालीन नमस्कार। र म नेपाली शिक्षक माधव भुसाल गत हप्ता जस्तै यस हप्ता पनि कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली भाषाका सिपका बारेमा दक्ष बनाउनका लागि सिप सिकाउनका लागि म हाजिर भएको छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू सदा जस्तै टेलिभिजनको स्क्रिन अगाडि बसेर र यो कार्यक्रमलाई अथवा शिक्षण सिकाइ कार्यक्रमलाई अगाडि बढाउनका लागि सहयोग गर्नुहुनेछ र आफू पनि सिक्नका लागि तत्पर हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई प्रश्न नम्बर 16 मा सोधिने विशेष गरेर तार्किक सिप, तार्किक प्रश्नका बारेमा, तार्किक प्रश्नको उत्तर हामीले कसरी समाधान गर्ने, तार्किक प्रश्नलाई कसरी हामीले चाहिँ आदिदेखि मध्य र अन्त्यको श्रृङ्खलामा कसरी बाँध्ने, यस विषयमा म चर्चा गर्नेछु। र विद्यार्थीहरूले पनि आफ्नो लेखन सिपलाई, लेखन कौशललाई अत्यन्तै सौहार्द किसिमले अगाडि बढाउनुहुनेछ र आफूलाई भाषामा प्रवीण अथवा एकदम ज्ञाताका रूपमा स्थापित गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तार्किक भन्ने बित्तिकै तपाईँहरूलाई थाहा होला तर्क प्लस इक, तर्क जोड इक है। तर्कमा इक प्रत्यय लागिसकेपछि के भन्छ? तार्किक भन्छ। हेर्नुहोस्, तर्क जोड इक बराबर तार्किक शब्द निर्मित हुन्छ अर्थात् निर्माण हुन्छ। तर्क भन्ने बित्तिकै हामीले कुनै पनि भनाइलाई अरूले व्यक्त गरेको धारणाभन्दा फरक किसिमको धारणालाई अथवा आफ्नो व्यक्तिगत मौलिक अथवा रचनात्मक विचारलाई नै हामी के भन्छौँ? तर्क भनेर भन्छौँ। र त्यो तर्क शब्दमा इक प्रत्यय लागिसकेपछि तार्किक हुन्छ। अब यो तार्किक शिल्पगत उत्तर भनेको तपाईँको शिल्प अथवा कौशल अथवा तपाईँको भाषागत प्रवीणता, तपाईँहरूको भाषागत सिप कतिको छ भनेर परीक्षण गर्ने कार्य चाहिँ तार्किक शिल्पगत उत्तरमा पर्दछ। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो तार्किक प्रश्नको उत्तर दिँदाखेरि अत्यन्तै ध्यान पुर्याउनु पर्ने हुन्छ। विषयको गहन अध्ययन त हुनु नै पर्छ, साथसाथै तपाईँहरू विद्यार्थीहरू बिचमा कतिको भाषिक दक्षताको फरक छ भनेर पहिचान गर्नका लागि पनि यो तार्किक प्रश्नलाई समाविष्ट गरिएको हो र यसलाई पनि तपाईँहरूले ध्यान गर्नुहुनेछ, ध्यान पुर्याउनु हुनेछ र अरूको भन्दा कसरी फरक तरिकाले आफ्नो दृष्टिकोण राख्नुहुनेछ भन्ने कुराको मूल्याङ्कन यसमा हुने भएका कारणले तपाईँहरूको रचनात्मक, सृजनात्मक, सृजनशीलता जस्ता शब्दहरू, प्रविधिहरू यसमा समाविष्ट हुन्छ र यो कुरालाई तपाईँहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई म यो भन्दै गर्दाखेरि आज सर्वप्रथम म यसको बारेमा अथवा यसको परिभाषा यो के हो भन्नुभन्दा पनि विशेष गरेर यो कसरी सामान्यतया लेख्ने र प्रयोगबाट प्रायोगिक किसिमले यसलाई कसरी देखाउन सकिन्छ त्यो बारेमा म अभ्यस्त गराउनेछु। किनकि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तकमा रहेको अथवा पाठ्यक्रममा रहेको विषयवस्तुलाई अगाडि बढाइसक्नु भएको छैन र घरमै बसेर स्वाध्ययन गर्नुपर्ने अवस्था अहिले सृजित छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई म पाठको विषयवस्तुभन्दा बढी विषयवस्तुका बारेमा भन्दा पनि यसको शैलीका बारेमा र केही विषयवस्तुलाई पनि म आधार बनाउनेछु र त्यहाँ भएको कथावस्तुलाई पनि म थोरै व्यक्त गरेर यसमा कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा म सल्लाह दिनेछु र यसलाई पक्कै पनि मनन गर्नुहुनेछ र व्यवहारमा उतार्नुहुनेछ। पक्कै पनि तपाईहरू जहाँ जसरी रहे तापनि त्यो कक्षा चाहिँ फलदायी हुन्छ र भोलिका दिनमा तपाईहरूले प्रयोग गर्न पाउने अवस्थामा तपाईहरू निपुण भएर पारङ्गत हुनुहुनेछ भाषामा भन्ने मैले अपेक्षा राखेको छु। र म यति भन्दै सर्वप्रथम तार्किक उत्तरलाई कसरी प्रारम्भ गर्ने यो विषयमा म सुरुको खण्डमा कसरी व्यक्त गर्ने यो बारेमा म अवगत गराउन चाहन्छु। सर्वप्रथम आदि भागलाई हामी प्रारम्भ पनि भन्न सक्छौँ है। आदि भागलाई
प्रारम्भ बिन्दु अथवा कसरी सुरुवात गर्ने हो, तपाईहरूलाई यो भएको भए तपाईहरू कसरी समस्या समाधान गर्नुहुने थियो भनेर प्रश्न आउन सक्छ। अथवा यो पात्रको ठाउँमा कथा कविता अथवा कुनै पनि रचनामा चाहिँ तपाईँको भूमिका अथवा ती पात्रले खेलेको भूमिकाका ठाउँमा तपाईँ हुनुभएको भए कस्तो किसिमको भूमिका निर्वाह गर्नुहुन्थ्यो भनेर चाहिँ यसमा चाहिँ प्रश्न सोधिने गर्छ। र त्यहाँ प्रश्न सोद्धाखेरि हामीले कसरी त्यसलाई सुरुवात गर्ने त? सर्वप्रथम त्यो कसले लेखेको हो त्यो सामान्यतया राखिदिनु। विभिन्न मतमतान्तरहरू छन् यो तार्किक प्रश्नको उत्तर लेख्ने कुरामा, तथापि तपाईहरूले विशेष गरेर ती मतमतान्तरहरू भन्दा पनि आज मैले तपाईँहरूको कक्षामा भनेको कुरा बढी महत्त्वपूर्ण हुन्छ, किनकि मैले खोज अध्ययन र अनुसन्धानबाट पनि यी केही कुराहरू समाविष्ट गरेको छु र यसलाई तपाईँहरूले गहन रूपमा लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र आदि भागमा सर्वप्रथम लेखक को छ, सामान्यतया लेखकका बारेमा लेख्न सक्नुहुन्छ। लेखक को छ, लेखकको नाम लेख्नुहुन्छ र सामान्यतया लेखकको एउटा प्रवृत्ति अथवा उसको विशेषताका बारेमा पनि तपाईहरूले प्रश्नाउन सक्नुहुन्छ। एक वाक्यमा मात्रै यो कुरा, जस्तै मनोवैज्ञानिक छ भने मनोवैज्ञानिक कथाकार अथवा के रचनाकार भनेर तपाईँहरूले सुरुवात गर्न सक्नुहुन्छ। यसरी लेखकका बारेमा लेख्ने, तर लेखकको विशेष गरेर परिचय, अब परिभाषा, उनको आरोह अवरोह, जीवनका उकाली ओह्राली इत्यादि कुराहरू केही पनि समाविष्ट गर्नु पर्दैन। र त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरूले लेखकपछि तपाईँहरूलाई त्यो ठाउँमा भएको भए अथवा कुन पात्र अथवा कुन व्यक्तिका ठाउँमा तपाईँहरूलाई प्रस्तुत गर्न खोजिएको छ अथवा तपाईँको परीक्षण गर्न खोजिएको छ, त्यो ठाउँमा तपाईँको भूमिका अथवा पात्रको चरित्र कस्तो हुनेछ भनेर त्यहाँ प्रश्नले सोध्ने गर्छ। र त्यहाँ रहेको पात्र कस्तो छ त, त्यो रचनामा रहेको पात्रको चरित्र चित्रण गर्नुपर्ने हुन्छ। सामान्यतया छोटोमा, यसमा न कि कथावस्तु हामी समावेश गर्दैनौँ। र चरित्र चित्रण पश्चात हामीले विशेष गरेर अब पात्रको सकारात्मक र नकारात्मक धारणा वा भूमिका उल्लेख गर्नुपर्ने हुन्छ। र यस पछाडि मात्रै अब पात्र कथामा अथवा कुनै पनि रचनामा पात्रहरू हुने गर्छन् र ती पात्रहरू कोही सत् पात्र हुन्छन्, कोही असत् पात्र हुन्छन्, कोही समाजलाई सकारात्मक दिशातर्फ डोर्याउने किसिमका हुन्छन् भने कोही अलिकति के हुन्छ, नकारात्मक दृष्टिकोणका चरित्र बोकेका व्यक्तिहरू हुने गर्छन्, ती पात्रहरू हुने गर्छन्। र ती पात्रहरूमध्ये तपाईँलाई जुनसुकै चरित्रका बारेमा पनि सोध्न सक्छ है। र त्यति मात्रै होइन, तपाईँहरूलाई अब देशकै एउटा माथिल्लो स्थानको अथवा तपाईँहरू देशकै प्रधानमन्त्री भएको भए देशमा रहेको महिला हिंसालाई कसरी उन्मूलन गर्नुहुन्थ्यो, आफ्नो तर्क दिनुहोस् भनेर सोध्न सक्छ। यस्तो किसिमको अवस्थामा पनि अहिले देशको अवस्था कस्तो छ, त्यो देशको अवस्थाका बारेमा तपाईँहरूले पहिलो अनुच्छेदमा राख्नुपर्ने हुन्छ। त्यसको वास्तविक यथार्थलाई तपाईँहरूले यथार्थ रूपमा चित्रण गर्न सक्नुपर्ने हुन्छ। शब्दका माध्यमद्वारा तपाईँहरूले पहिलो अनुच्छेदमा त्यो कुरा चित्रण गरिसकेपछि मात्रै अनि त्यो सकारात्मक नकारात्मक पक्ष त्यो समाजमा रहेका विभिन्न कुरालाई पहिले अनुच्छेदमा तपाईँहरूले केलाइदिनु भयो भने त्यो बढी प्रभावकारी हुन्छ। र त्यस पछाडि त्यो पात्रले खेलेका भूमिका, तपाईँहरू रचनाबाट बढी मात्रामा प्रश्नहरू सोध्ने भएका कारणले गर्दा हामीले त्यसमा रहेको भूमिकाका बारेमा पनि चर्चा गर्नुपर्ने हुन्छ। र उसको भूमिकालाई तपाईँले राम्रो तरिकाले चित्रण गर्नुभयो भने त्यो चाहिँ के हुन्छ, उसलाई बुझ्ने अवसर पनि हुन्छ। यसका लागि तपाईँहरूले सर्वप्रथम पाठलाई गहन रूपमा पढ्नुपर्ने हुन्छ। सस्वर पठन, मौन पठन र एकदम पठनका विभिन्न विधिहरू अपनाएर तपाईँहरूले त्यो पठन सिपलाई अगाडि बढाउनु भयो र मनन विधिलाई पनि अगाडि बढाएर जानुभयो भने तपाईँहरू यसमा दक्ष हुनुहुनेछ। र यति मात्रै, पुस्तक मात्रै हाम्रो कुरा होइन, पुस्तकमा भएका कुराले मात्रै पाठ्यक्रमलाई पूर्ण बनाउन सक्दैन। पुस्तक बाहिरका विषयवस्तुलाई पनि, समाजका बारेमा पनि हामीले बुझ्न सक्यौँ भने मात्रै पनि के हुन्छ त हामीले व्यक्त गर्नेको खोजेको अथवा विषयवस्तु के हुन्छ, पूर्ण हुन्छ। र हामीले यसर्थ हामी कोरा किताबको अध्ययनमा मात्रै आफूलाई सीमित गर्ने होइन। अहिले विद्यालयमा समावेश हुनु पाइएको छैन, पुस्तक मात्रै
पढ्न पाइएको छैन, तर हामी यसरी दूर शिक्षाका माध्यमद्वारा विभिन्न किसिमका पठन पाठनका कार्यकलापहरू सञ्चालन गरिरहेका छौँ। यसले पनि के गर्छ भन्दा तपाईँहरूलाई सिक्ने माध्यम अनगिन्ती रहेछ भने जस्तै यहाँ तार्किक प्रश्नमा पनि हामीले विभिन्न विषयहरूलाई समावेश गर्न सक्छौँ र यो लेखन सिपलाई अगाडि बढाउन सक्छौँ। र दोस्रो तपाईँहरूलाई आधी भागपछि विशेष गरेर दोस्रो मध्यभागका बारेमा चर्चा गर्नेछु र आधी भागमा तपाईँहरूले लेखक, प्रवृत्ति, पात्रको चरित्र चित्रण, सकारात्मक र नकारात्मक धारणा अथवा त्यहाँ पात्रले खेलेको भूमिकाका बारेमा तपाईँहरू चित्रण गर्नुहुन्छ। र दोस्रो अनुच्छेदमा मध्यभागमा गइसकेपछि तपाईँहरूले आफू त्यो ठाउँमा भएको भए, त्यो स्थानमा भएको भए तपाईँले कस्तो भूमिका खेल्नुहुन्थ्यो त्यो कुरालाई बढी लक्षित गर्नुपर्छ र प्रश्नलाई हामीले सिधै उत्तरबाट जवाब दिनुपर्ने हुन्छ। पहिला सुरुमा एक वाक्यमा र यहाँ आफूले खेल्ने भूमिका, म यस्तो भए सकारात्मक के आफ्नो रचनात्मक सोच, रचनात्मक विचार, सृजनशीलता, तार्किकता, विभिन्न उदाहरण, आफ्नो धारणा यसमा व्यक्त गर्न सक्नुहुन्छ। मध्यभाग तपाईँहरूको बढी महत्त्वपूर्ण हुने गर्छ है, बीचको भाग चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जब विषयमा प्रवेश गर्नुहुन्छ, प्रवेश गरिसकेपछि विषयको उठान गर्नुहुन्छ र यो ठाउँमा म भएको भए यस्तो किसिमको भूमिका निर्वाह गर्थेँ भनेर तपाईँहरू व्यक्त गर्नुहुन्छ। र यसमा रचनात्मक विचार राख्नुपर्छ, अरूको भन्दा कसरी पृथक भन्ने त तपाईँहरूको एउटा तर्कपूर्ण सिपको परीक्षण गर्ने एउटा माध्यम हो। यो तपाईँहरूलाई प्रश्न नम्बर 16 मा सोध्ने गर्छ, ख्याल गर्न सक्नुहुन्छ। मैले अघिल्लो कक्षामा विवेचनात्मक उत्तर 18 मा, त्यस पछाडि 17 मा 18 मा चाहिँ निबन्ध, त्यसपछि 17 मा चाहिँ विवेचनात्मक उत्तर र 16 मा तार्किक प्रश्नका बारेमा तपाईँहरूलाई मैले अभ्यस्त बनाउँदै आएको छु। तपाईँहरू यसरी सरसर्ती पनि हेर्न सक्नुहुन्छ। र यहाँ सृजनशीलता देखाउनुपर्छ, आफ्नो कला देखाउने हो। दोस्रो अनुच्छेदमा आफ्नो कला र आफू यो कारणले गर्दा म यो ठाउँमा यो हुन्थेँ। र सकारात्मक, यहाँ रहेको पात्रको सकारात्मक धारणा पनि राख्न सक्नुहुन्छ र नकारात्मक धारणा पनि राख्न सक्नुहुन्छ। यही अनुच्छेदमा तपाईँहरूले पात्रको समर्थन गर्न सक्नुहुन्छ अथवा समर्थन नगर्न पनि सक्नुहुन्छ। पात्रलाई तपाईँहरूले समर्थन गर्न पनि सक्नुहुन्छ, पात्रले खेलेको भूमिका ठिक छ किनकि यो कारणले ठिक छ। आखिर तपाईँले दिने कारण के छ त, तपाईँले दिने तर्क के छ त, त्यो बढी महत्त्वपूर्ण हुन्छ विद्यार्थी भाइ बहिनीहरू है। यो कुराहरूलाई तपाईँहरूले ख्याल गर्नुहुन्छ। पात्रको समर्थन गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, राम्रोसँग पात्रले यो किसिमको भूमिका खेल्नुभएको छ जो के छ सबैका लागि आदर्श छ, अनुकरणीय छ भनेर तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। र तर तपाईँहरूले यो कुरामा मलाई विमति छ किनकि उहाँको यो सोचले गर्दा यो ठाउँमा अप्ठ्यारो परेको छ अथवा के यसले दिन खोजेको सन्देशमा अप्ठ्यारो परेको छ, यसरी तपाईँहरू प्रकट गर्न सक्नुहुन्छ र आफ्नो धारणालाई बढी बुलन्द बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ के छ, पात्रको समर्थन पनि गर्न पाइने रहेछ भने उसलाई समर्थन नगर्न पनि पाइने रहेछ। यो दुईवटै अवस्थालाई तपाईँहरूले ख्याल गर्नुपर्छ र समर्थन गर्नु र नगर्नुमा भन्दा पनि तपाईँले दिने तर्कमा बढी यसमा चाहिँ विशेषता हुने गर्दछ। त्यही भएर यो तर्कलाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र अन्तिम खण्ड धेरै जसोले एउटै मध्य भागमा नै समापन गरेको अवस्था पनि छ, तर पनि तपाईँहरूले अन्तिम भागमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफ्नो धारणासहित विचारलाई के गर्न सक्नुहुन्छ, समापन गर्न सक्नुहुन्छ। अन्तिम अनुच्छेदमा अथवा त्यही अनुच्छेदमा पनि तपाईँहरूलाई समापन गर्नका लागि छुट छ, तर अन्तिम अनुच्छेदमा राख्नुभयो भने अझ प्रभावकारी हुन्छ। सरसर्ती सबै कुराको निचोड यसमा आउने गर्दछ र यसरी तपाईँहरूको तार्किक परीक्षण चाहिँ हामीले अगाडि बढाउन सक्छौँ र तपाईँहरू यो तर्कका कुरामा चाहिँ पछाडि पर्नु हुँदैन। जसले राम्रो तर्क दिन्छ त्यो नै के हुन्छ, भाषामा अब्बल हुन्छ र दरिलो हुन्छ भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। र म यति भन्दै गर्दाखेरि तपाईँहरूलाई म केही उदाहरण दिएर यसका बारेमा प्रश्न पार्ने कोसिस गर्दछु। र यहाँ हेर्नुहोस्, तपाईँहरूको पाठ 7 निद्रा
भन्ने शीर्षकको एउटा कथा छ जो ऐतिहासिक र के सामाजिक विषयवस्तुमा आधारित कथा छ, अथवा त्यति मात्रै नभएर मनोवैज्ञानिक विषयवस्तुमा पनि आधारित छ यो कथा। र त्यो निद्रा कथासँग सम्बन्धित भएर म तपाईहरूलाई यसका बारेमा प्रश्न पार्छु र त्यसैको उदाहरण पनि म तपाईहरूलाई प्रस्तुत गर्न चाहन्छु। पाठ 7लाई कृपया विद्यार्थी भाइ बहिनीहरूले हेर्नु सक्नुहुनेछ। पाठ 7मा रहेको त्यहाँ रहेका पात्रका बारेमा मैले यहाँ प्रश्न र त्यसको उदाहरण अथवा कसरी हामी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुराको एउटा प्रायोगिक नमुना अथवा ढाँचा यहाँ प्रस्तुत गर्न चाहन्छु। र प्रश्न सर्वप्रथम छ, कसैको सल्लाह र सुझाव नसुन्ने क्रूर शासक चन्द्र शमशेरले बालकुमारीले गरेका टिप्पणी र दिएका सुझावहरूलाई किन स्वाभाविक रूपमा ग्रहण गरेका होलान्? आफ्नो तर्क पेश गर्नुहोस् भनेको छ। ल हेर्नुहोस्, कसैको सल्लाह र सुझाव नसुन्ने क्रूर शासक चन्द्र शमशेरले बालकुमारीले गरेका टिप्पणी र दिएका सुझावहरूलाई किन स्वाभाविक रूपमा ग्रहण गरेका होलान्? अब हेर्नुहोस् त, आफ्नी पत्नीले दिएको त्यो धारणालाई अथवा विचारलाई, सल्लाहलाई किन उनले सहजै स्वीकार गरे त? आखिर कसैको पनि कुरा सुन्दैनथे। उनी क्रूर शासकका रूपमा इतिहासमा साबित थिए। कतिपय उनले धेरै राम्रा कामहरू गरेका छन्, तर पनि के छ भन्दा उनी शासकका रूपमा चाहिँ प्रारम्भमा चाहिँ के देखिए? अत्यन्तै क्रूर देखिए। कतिपय सुरुवातको खण्डमा यो कथामा पनि भनिएको छ उनी के थिए? अत्यन्तै क्रूर थिए र आफ्ना भाइ भारदारहरूलाई के गर्थे? उनले आत्महत्या गर्ने अवस्थासम्म सिर्जना गराएका थिए र त्यो अवस्था सिर्जना हुँदाहुँदै उनलाई कहिल्यै पनि निन्द्रा पर्दैन थियो र निद्रा नपर्दाखेरि उनी छटपटिएका थिए। र त्यो छटपटी देखेर बालकुमारी त्यो कथामा रहेकी पात्रले भन्ने गर्दथिन्, तपाईँलाई किन छटपटी पर्दैन अथवा जान्ने कहाँ देखाउन पाए हुन्थ्यो भन्ने धारणा राखेको पाइन्छ। र त्यो धारणा सुनेर उनले के भन्थे? जान्ने कहाँ देखाएर हुने यसको समाधान होइन। यसको समाधानका लागि के गर्नुपर्छ? मैले धेरै प्रयत्न गरिसकेँ तर समस्या समाधान भएन भनेर उनले जिज्ञासा राखिरहेका छन्। र आफ्नी सहधर्मी श्रीमतीले विशेष गरेर त्यहाँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। तपाईँ नआत्तिनुहोस्, तपाईँले गरेका कतिपय कुराहरू नराम्रा छन् तर तपाईँले खेलेका कतिपय भूमिकाहरू अत्यन्तै राम्रा छन्। जुन तपाईँले सती प्रथा जस्तो प्रथाको अन्त्य गर्ने काम गर्नुभएको छ, त्रिचन्द्र कलेज जस्तो कलेजको स्थापना गर्ने काम गर्नुभएको छ भनेर भन्दै गर्दाखेरि उनले चन्द्र शमशेरले भनेका छन्, कलेज खोलेर मैले आफ्नो खुट्टामा आफैले भन्छहरू हाने र मैले के गरेँ? आफ्नै पछाडि हट्ने काम गरेँ अथवा जनता सुसूचित हुने भयो भन्ने किसिमको धारणा त्यहाँ व्यक्त गरेको छ। र तर तपाईँले चाहनुभयो भने अझै तपाईँ के हुन सक्नुहुन्छ? आफ्नो पापबाट मुक्ति हुन सक्नुहुन्छ अथवा आफूले गरेका कार्यबाट तपाईँले के हुन सक्नुहुन्छ? पार पाउन सक्नुहुनेछ र यसका लागि सकारात्मक कार्य गर्नुपर्छ भन्ने किसिमको धारणा त्यहाँ दिएको छ। र सती प्रथा हटाउने काम गरिएको छ र टुँडी खेलबाट उनले सती प्रथाको अन्त्य भएको घोषणा पनि गरेका छन्। यसबाट उनी आनन्दले निदाएको प्रसङ्ग त्यहाँ कथावस्तु छ। संक्षिप्तमा विद्यार्थी भाइ बहिनीहरूलाई यसको कथावस्तु भने, किनकि विद्यार्थी भाइ बहिनीहरूले यो कथालाई पढिसक्नु भएको छैन, यो कुरालाई बुझेर मैले त्यहाँ व्यक्त गरेँ। अब यसको सर्वप्रथम आदि भागमा हामीले के गर्ने त? प्रश्न सुन्नुभयो तपाईँहरूले। त्यस पछाडि यसको प्रारम्भमा हामीले प्रस्तुत प्रश्न विशेष गरेर केसँग सम्बन्धित छ? राणा शासनको चरित्रलाई उदाङ्गो बनाउने अभिप्रायमा रचित निद्रा कथासँग सम्बन्धित छ। के कथासँग सम्बन्धित छ? निद्रा कथासँग सम्बन्धित छ। यसको रचनाकार सम्पादक समूह रहेका छन् है। र यो कथाले ऐतिहासिक सन्दर्भको राणा शासकको शैलीसँग जनताले पढलेख गर्न पाउने हक खोसिएको सन्दर्भलाई विशेष गरेर उजागर गर्न खोजिएको छ। जनताहरूले के गर्न पाएनन्? पढ्न पाएका थिएनन्। त्यो हक चाहिँ हक अधिकार थिएन भन्ने कुरालाई यहाँनिर व्यक्त गर्न खोजिएको छ। यसरी तपाईँहरू विषयवस्तुमा प्रवेश गर्न सक्नुहुन्छ आदि भागमा। र त्यस पछाडि तपाईँहरूले मध्य भागमा यस कथाका प्रमुख पात्र चन्द्र शमशेरलाई बालकुमारीले सकारात्मक कर्मको स्मरण गराएकी छन्। तपाईँले जीवनमा नकारात्मक धारणा मात्रै होइन, सकारात्मक धारणा, सकारात्मक कार्य पनि गर्नुभएको छ। कतिलाई तपाईँले चाहिँ युद्धमा लडेर हत्या हुनुपर्ने अवस्था सिर्जना गराउनु भएको छ भने कतिपय व्यक्तिहरूलाई आत्महत्या गर्ने अवस्थासम्म सिर्जना गराउनु भएको छ। तर तपाईँले के गर्नुभएको छ? सकारात्मक कार्य पनि गर्नुभएको छ। आफूले गरेका सकारात्मक कार्यको पनि स्मरण गर्नुहोस् है भनेर यहाँ बालकुमारीले खेलेकी छन् त्यो भूमिका है। र सती प्रथाको उन्मूलन, सती प्रथा के थियो? श्रीमानको मृत्यु सँगसँगै
के गर्नुपर्ने, श्रीमती पनि सँगै गएर चितामा जल्नुपर्ने एउटा अत्यन्तै नराम्रो प्रथा रहेको थियो। त्यो प्रथाको उन्मूलन गर्न तपाईँको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यति मात्रै होइन, तपाईँले देशबाट दासदासी, कमारा कमारी अथवा अरूलाई नोकर बनाउने यस्तो प्रथालाई चाहिँ उन्मूलन गर्नका लागि पनि तपाईँको महत्त्वपूर्ण भूमिका छ। र तपाईँले गरेका सकारात्मक कार्यहरूलाई पनि स्मरण गर्नुहोस्। त्यो स्मरण गर्न सक्नुभयो भने तपाईँलाई निन्द्रा पर्छ। आखिर निन्द्रा नपर्नुको कारण त्यो होला र यसलाई तपाईँहरू ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र चन्द्र शमशेरले आत्मसमीक्षा गरेका छन्। अब आफ्ना कुकर्मका कारण मानसिक छटपट्टिको जलनमा पिल्सिएका चन्द्र शमशेरलाई के भएको छ? अत्यन्तै जलन भएको छ। जब निन्द्रा नपर्नुको कारण के हो भन्दा मनमा अशान्ति भइसकेपछि जब शान्ति हुँदैन तब के हुँदैन? निद्रा पर्दैन। सन्तोषम परमम सुखम भन्छ नि, जब सन्तोष हुन्छ त्यस बेला सुख हुन्छ, र जब त्यो सुख हुन्छ अनि मात्रै निद्रा पर्छ। जब सन्तोष हुँदैन, आनन्द हुँदैन, त्यति बेला निद्रा पर्दैन। त्यही भएर चन्द्र शमशेरलाई पनि आफूले गरेका कामबाट उनी सन्तुष्टि थिएनन्, अरूलाई दुर्व्यवहार गरेका थिए कतिपय कुराहरूमा। तसर्थ यो शान्ति भन्ने कुरा, इज्जत प्रतिष्ठा भन्ने कुरा भन्दा पनि के रहेछ, आफूले गर्ने सकारात्मक कार्य बढी महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि। पद प्रतिष्ठाबाट शान्ति नहुने रहेछ, आफूले गरेका सकारात्मक कार्यबाट मात्रै के रहेछ, आफूलाई सन्तोष मिल्ने रहेछ भन्ने कुरा यहाँ व्यक्त गर्न खोजिएको छ। अब अप्ठ्यारो परिस्थितिमा दम्ब बोकेका मानिसलाई पनि कोही न कोही व्यक्तिको सल्लाह तथा सुझावको आवश्यकता पर्दछ। जति नै मह्युम भनेर घमण्ड गर्ने व्यक्तिलाई पनि कुनै न कुनै व्यक्तिको के चाहिँदो रहेछ, सहयोग चाहिने रहेछ भन्ने कुरा पनि यसबाट हामीलाई प्रमाणित हुन्छ। र अप्ठ्यारो परिस्थितिमा के थियो? अब उनलाई अप्ठ्यारो परेको थियो, जब निन्द्रा नै परेको थिएन भने के थियो? त्यो असहज अवस्था हो र कोही न कोही व्यक्ति के हुने रहेछ, सल्लाह अथवा सुझावका लागि चाहिँ आवश्यकता पर्ने रहेछ भन्ने धारणा पनि यहाँनिर व्यक्त गर्न खोजिएको छ। र तपाईहरूले यो वास्तविक यथार्थमा यसमा टेकेर तपाईँहरूले के गर्नुहुन्छ? यो आफ्नो धारणा राख्नुभयो। आखिर कसै न कसैलाई के सहयोगी व्यक्ति चाहिँ आवश्यक पर्ने रहेछ भन्ने कुरा चाहिँ मध्यभागमा तपाईँहरूले राख्न सक्नुहुन्छ। किनकि आफ्नो यहाँ अर्को तर्क पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। उनी आफ्नो सहधर्मी थिइन् अथवा आफ्नो पत्नी थिइन्, तसर्थ पनि उनले राम्रो सल्लाह र सुझाव दिएको हुन्। किनकि परिवारको अहित होस् भनेर कहिल्यै पनि कामना गर्दैन आफ्नो परिवारकै सदस्यले। तसर्थ उनले के रचनात्मक अथवा सकारात्मक धारणा पनि त्यहाँ व्यक्त गर्न खोजेको हुनसक्छ। र चन्द्र शमशेरले कतिपय गरेका राम्रा कुराहरूलाई पनि उनले स्मरण गराएर आफ्नो पारिवारिक सुख स्थापना गराउन उनले चाहेको हुनसक्छ। यसरी तपाईँहरूले आफ्नो धारणाहरू राख्नुपर्ने हुन्छ। र धारणाहरू राख्दाखेरि तपाईँहरूले वाक्य गठनलाई बढी ख्याल दिनुपर्छ। यसरी तपाईँहरूले वाक्य गठन, वर्णविन्यास र तपाईँहरूको पद सङ्गति इत्यादि कुराहरूलाई ख्याल गरेर तपाईँहरूले जब वाक्य लेख्नुहुन्छ, अनुच्छेद सिर्जना गर्नुहुन्छ, आफ्ना भनाइहरू राख्नुहुन्छ, तब त्यो अत्यन्तै स्वतः आकर्षक बन्छ र तपाईँहरूको लेखाइ अत्यन्तै प्रफुल्लित बनाउने, परीक्षकहरूलाई पनि आनन्दित तुल्याउने किसिमको हुन्छ। यसले तपाईँहरूलाई माथिल्लो स्तरमा पुर्याउँछ भन्ने कुरामा पनि म आशावादी छु। र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, र अब यति भनिसकेपछि तपाईँहरूले अन्त्य भागमा के कुराहरू राख्ने त? बालकुमारीले सकारात्मकतातर्फ अभिप्रेरित गरेकी के छ? मध्य भागपछि अन्तिम भागमा हामी यसलाई के गर्न सक्छौँ? मैले बुदागत रूपमा तपाईँहरूलाई यो पछि यो भनेर राख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ जोड्न खोजेको छु। बालकुमारीले सकारात्मकतातर्फ अभिप्रेरित गरेकी अथवा त्यतातर्फ लाग्नका लागि उत्प्रेरणा प्रदान गरेको पाइन्छ। तपाईँ यो बाटोमा लाग्नुहोस् है, यो सोच्नुहोस् है। तपाईँले यो सोच्नुभयो भने तपाईँका लागि के हुन्छ? त्यो फलदायी हुन्छ। तपाईँको जीवन के हुन्छ? फलदायी हुन्छ। तपाईँको जीवन फलदायी हुनु भनेको सिङ्गो देशकै जीवन फलदायी हुनु हो। तसर्थ तपाईँले सकारात्मक सोच पनि जीवनमा राख्नुपर्ने हुन्छ भन्ने धारणा त्यहाँ व्यक्त गर्न खोजिएको छ। र अप्ठ्यारो अवस्थामा आपद विपदको सहयोगका रूपमा आखिर श्रीमती अर्थात् पारिवारिक साथ र सहयोगको खाँचो हो। पारिवारिक साथ र सहयोग चाहिँ के गर्छ? हामीलाई आवश्यक पर्छ हो। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने कुरा त तपाईँहरूलाई थाहा छ। छिमेकीको कति महत्त्वपूर्ण भूमिका हुन्छ, त्योभन्दा बढी अझ परिवारकै सदस्यको हुन्छ। तपाईँहरू आफै पनि आफ्नो परिवारका सदस्यहरूलाई एकछिन आत्ममा लिएर तपाईँहरूले सोच्न सक्नुहुन्छ। यसले पनि तपाईँहरूको एउटा मूल्याङ्कन गर्ने अथवा सोच्न सक्ने क्षमता अथवा सृजनशीलता, मौलिकतालाई बढी उजागर गर्छ, प्रस्ट्याउँछ भन्ने कुरामा म विश्वस्त छु। र अब जति नकारात्मक काम गरे पनि सकारात्मक कार्यले मात्रै सन्तोष। अब जति नकारात्मक कार्य गरे तापनि के रहेछ? त्यो नकारात्मक कार्यबाट जति नै
आर्थिक रूपमा सम्पन्न भए पनि जुनसुकै पद प्रतिष्ठा वा इज्जत प्राप्त गरे तापनि त्यसबाट हामीलाई सन्तोष प्राप्त नहुने रहेछ अथवा आनन्द प्राप्त नहुने रहेछ। त्यो आनन्द प्राप्त गर्नका लागि हाम्रो कर्म नै बढी महत्त्वपूर्ण रहेछ। जसले जस्तो कर्म गर्छ त्यस्तै किसिमको फल प्राप्त गर्छ। तपाईहरुलाई पनि थाहा छ कर्म अनुसारको के हुन्छ, फल हुन्छ। जस्तै बिउ अनुसारको के हुन्छ, बिरुवा हुन्छ। बिरुवा देखिसकेपछि यसको बोट यस्तो हुन्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। त्यही भएर हामीले कस्तो कर्म रोपेका छौँ त्यही कर्म रोपे अनुसारको नै के हुन्छ, फल प्राप्त हुन्छ। पक्कै पनि तपाईहरुले जति मेहनत गरेर जसरी अहिले अगाडि बसेर तपाईहरु पढ्दै हुनुहुन्छ त्यो पढाइलाई अझै बढी उत्प्रेरणा अथवा अभिप्रेरित गरेर अगाडि बढ्नुभयो भने त्यो पढाइ अथवा अध्ययन कार्य सिकाइ कार्य अझ बढी तन्दुरुस्त बन्छ र तपाईहरु अब्बल एउटा व्यक्तिका रूपमा समाज राष्ट्रमा स्थापित हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र सन्तोष तथा आनन्द प्राप्त गर्न सक्ने एउटा के हो, मानवीय प्रकृति हो। कार्य राम्रो कुराले मात्रै सकारात्मक सन्तोष हुन्छ भन्ने कुरा चाहिँ के हो, यो अरू कसैको होइन, एउटा के छ मानवको चाहिँ प्रकृति हो अथवा स्वभाव हो। र बालकुमारी असल जीवन सङ्गिनी भएको हुँदा उनको कुरालाई चन्द्रशमशेरले स्वाभाविक रूपमा ग्रहण गरेका होलान्। अब अन्तिममा आयो त्यो प्रश्नलाई तपाईहरुले अन्तिममा जोड्नुपर्ने हुन्छ है। अब के कारणले गर्दा त्यहाँनेर जीवनसँगै उनले चाहिँ स्वीकार गरेका होलान् त? अरू कसैको कुरा नमान्ने, मै हुँ भन्ने तानाशाही शासन व्यवस्था चाहिँ परिचालित गर्न खोज्ने त्यस्ता शासकले पनि के गरे भन्दा अब आफ्नो जीवन सङ्गिनी भएका कारणले गर्दा फेरि उनले चाहिँ के गरेका होलान्, स्वाभाविक रूपमा ग्रहण गरेका होलान्। पक्कै पनि उनले अहित चिताएको होइन होला भन्ने किसिमको अनुमान यहाँ लगाएको हुनसक्छ। यसरी तपाईहरुले हरेक दृष्टिकोणबाट आफ्नो धारणा बनाउन सक्नुहुन्छ। यो त मैले बनाएको त्यहाँबाट तर्कका लागि बनाएको धारणा हो। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले फरक फरक धारणाहरू बनाउन सक्नुहुन्छ। यसबाट मात्रै तपाईहरुको तर्कको मूल्याङ्कन हुन्छ। एउटाको मात्रै दृष्टिकोणबाट यहाँ त म एक भएँ तर सबैको विचारलाई चाहिँ लिन सकियो भने मात्रै त्यो के हुन सक्छ, उपयुक्त हुन सक्छ। त्यो सबैका विचारहरू समाविष्ट हुन सक्छ। मात्रै यति हो तपाईहरुले दिने तर्क कस्तो छ त, तर्कको ओजन कस्तो छ। यहाँ विशेष गरेर ओजपूर्ण भाषा प्रयोग गर्नुपर्ने हुन्छ। ओजपूर्ण, अत्यन्तै ओजपूर्ण भाषा शैली प्रयोग गर्नुपर्ने हुन्छ। तपाईहरु वेटी भनेर जान्नुहुन्छ अङ्ग्रेजी भाषामा है, एकदमै गहकिला शब्दहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसले तपाईहरुको लेखन सिपलाई अत्यन्तै बुलन्द बनाउँछ, बलियो बनाउँछ। र अब विद्यार्थी भाइ बहिनीहरूलाई यति भनिसकेपछि तार्किक उत्तरमा के हुनुपर्छ त? अन्तिममा म विद्यार्थी भाइ बहिनीलाई जोड्न चाहे प्रश्नभित्रको समस्या पहिला हुनुपर्छ। समस्या लक्षित क्षेत्रमा केन्द्रित हुनुपर्छ। अनावश्यक हामी बाहिर जानु हुँदैन। कुन लक्षित, कुन वर्गतर्फ यसले जोड दिन खोजेको छ त्यसमा हामी विशेष गरेर लक्षित हुनुपर्छ। यस प्रकृतिको उत्तरमा लेखकको परिचय आदि बढाइ चढाइ लेखिरहनु पर्दैन। अघि पनि मैले भनिसकेँ, थोरै कुरा जोड्ने हो, उसको प्रवृत्ति अथवा नाम मात्रै। अरू लेखकका बारेमा, उनका कृति रचनाका बारेमा हामीले जोड्ने होइन। यसमा शिल्पगत उत्तरखण्ड र निचोड वा निष्कर्ष खण्ड गरी दुईवटा खण्ड हुनैपर्छ। एउटा पहिलो र दोस्रो अनुच्छेद त हुनैपर्छ, मैले अघि नै भनिसकेको छु हो। निचोड खण्डमा दुईवटा कुराहरू समावेश हुनुपर्छ र अरू उत्तर खण्डलाई हामीले दुईवटा पनि बनाउन सक्छौँ। यसरी तीनवटा खण्ड पनि हुन सक्छ। यसले तपाईहरुको संरचना बिग्रिदैन, तर तपाईहरुले दिने तर्क कस्तो छ त्यसको मूल्याङ्कन चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र समापनमा निचोडभित्र एउटा न एउटा समाधान दिएकै हुनुपर्छ। समाधान चाहिँ यसलाई यसरी समाधान गर्न सकिन्छ है भन्ने किसिमले आफ्नो एउटा तर्क चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ है। र त्यसरी तपाईहरुले आफ्नो लेखन सिपलाई अगाडि बढाउन सक्नुहुन्छ। तार्किक प्रश्नको उत्तरलाई समाविष्ट हो। विशेष गरेर 8 देखि 10 मिनेटको समयको पाबन्दीभित्र, त्यो सीमाभित्र आफू बाँधिएर लेख्नुपर्ने भएका कारणले गर्दा तपाईहरुको यो लेखन कम्तीमा 1 पेज चाहिँ हुनैपर्छ। अर्थात् 150 शब्दसम्मको तपाईहरुको लेखाइ भयो भने अत्यन्तै यो एउटा संरचनाभित्र आबद्ध भएको ठहरिन्छ। र विषयवस्तुको गहन भन्दा पनि तपाईहरुले सोच्ने एउटा सोचतर्फ चाहिँ बढी महत्त्वपूर्ण हुन्छ यो। र विशेष गरेर अब तपाईहरुलाई विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि तार्किक प्रश्न भनेको तर्क दिने हो। आफ्नो मौलिक अथवा सृजनशील विषयवस्तुलाई समेटेर प्रस्तुत गर्ने एउटा विधा हो अथवा एउटा परीक्षण गर्ने, मूल्याङ्कन गर्ने एउटा मापनको एउटा माध्यम हो। र त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र विशेष गरेर विद्यार्थीहरूले यो कुरालाई ख्याल गर्नुभयो भने तपाईहरुको तार्किक उत्तर बढी प्रभावकारी हुन्छ र लेखन सिप चाहिँ बढी के हुन्छ, प्रेरणादायी हुन्छ, आहा भन्ने किसिमको हुन्छ, सबैको
मनलाई अन्तर्हृदयदेखि नै मनलाई छुने किसिमको हुन्छ र भाषाका क्षेत्रमा तपाईँ एउटा अब्बल विद्यार्थीका रूपमा, भोलिका क्षेत्रमा पनि अब्बल एउटा भाषाविदका रूपमा, भाषाको ज्ञाताका रूपमा स्थापित हुनुहुनेछ। 9 कक्षामा आउनुभएको छ विद्यार्थी भाइ बहिनीहरू, अहिलेदेखि हामीले आधार तय गऱ्यौँ भने हामी एउटा बलियो एउटा व्यक्तिका रूपमा स्थापित हुन्छौँ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई अब म आजको समयको पाबन्दीले गर्दा जाँदा जाँदै केही नमुनाहरू दिन्छु र ती नमुनाहरूका उत्तरहरू लेखेर नजिकैका शिक्षकहरूलाई, आफ्नो विषय शिक्षक तपाईँहरूले जहाँ चिन्नुभएको छ अहिलेको यो अवस्थामा, त्यही भएर त्यहाँ चाहिँ तपाईँहरूले बुझाउन सक्नुहुन्छ र परीक्षण गराउन सक्नुहुन्छ। यसरी गराउनु भयो भने तपाईँहरूको एउटा राम्रो किसिमको अझै लेखनलाई चाहिँ अगाडि बढ्नेछ भन्ने मैले आशा पनि लिएको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई म केही उदाहरणहरू पस्किन चाहेँ। रामशरण दर्नाल नभएका भए नेपाली गीत सङ्गीतमा कुन क्षेत्रमा कस्तो अभाव देखिन्थ्यो होला, तर्क दिनुहोस्। ल हेर्नुहोस् त, रामशरण दर्नालको जीवनी कस्तो छ त, उनले कस्तो भूमिका खेले, त्यसपछि तपाईँ चन्द्र शमशेरको स्थानमा हुनुभएको भए आफ्ना कुन कमजोरीलाई के कसरी समाधान गर्नुहुन्थ्यो र देशको उन्नति र समृद्धिका लागि तपाईँ कुन क्षेत्रबाट के कस्तो काम हुनुपर्छ भन्ने सोच्नुहुन्छ। यात्रा सुरु गरौँ, कविताका आधारमा तर्क पेश गर्नुहोस्। यी प्रश्न तपाईँहरूलाई भोलिको अभ्यासका लागि मैले छोडेँ र विद्यार्थी भाइ बहिनीहरूलाई यति भन्दै आजको कक्षा प्रभावकारी भयो र विद्यार्थीहरूले यसबाट केही न केही लेखन सिपलाई विकास गर्नुभयो भन्ने आशा राख्दै आजको कार्यक्रमबाट विद्यार्थी भाइ बहिनीहरूबाट आजको यस कक्षाबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।